इपिएस कामदार नोभेम्बर अन्तिम सातादेखि कोरिया आउन पाउने काठमाडौँको झिलिमिली हेर्न कुलमान चन्द्रागिरी पुगे। काभ्रेमा 5,000 विपन्न परिवारलाई 10,000 का दरले राहत। मल्लकालीन शैलीमा बनेको रानी पोखरीमा यसरी मनाइयो भाइटिका। आफू सरकारी आवास कब्जा गरेर बस्ने, अरूलाई भ्रष्टाचारको आरोपमा जनकारबाही गर्ने। सेरालियोनमा ट्याङ्कर विस्फोट हुँदा 91 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। कानुन अभावमा ढुङ्गा र तामाखानी सञ्चालनमा समस्या देख्ने नसक्ने गरी प्रदूषण बढ्यो बेइजिङमा। खोपका बावजुद पनि फेरि कोरोना महामारीको केन्द्र बन्दै युरोप। एमाले 10औं महाधिवेशनको उद्घाटनमा 5 लाख उतार्ने। पहिरोले छिया चुरे। जोखिममा बुटोल सहर। मुडा बिक्री गरेर आम्दानी गर्दै कैदीबन्दी। भाइटिकाको दिन पनि बागमती सफाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। समाचारको सुरुमा कोरिया रोजगारीको प्रसङ्ग। दक्षिण कोरियाली सरकारले कोरोना महामारीका कारण 20 महिनादेखि रोकिरहेका रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतका कामदारलाई नोभेम्बरको अन्तिम सातादेखि लैजाने भएको छ। यहाँको श्रम मन्त्रालयले शुक्रबार जारी गरेको नयाँ निर्णय अनुसार इपिएस मार्फत कोरिया आउने 16 वटै देशबाट कामदार ल्याउन लागि हो। लामो समयदेखि कोरियामा इपिएस अन्तर्गत नयाँ कामदार आएका छैनन्। नेपाल लगायत केही देशबाट कमिटेड कामदार नगण्य मात्रामा आएको भए पनि लामो समयदेखि विदेशी कामदार नआउँदा यहाँको कृषि र उत्पादनमूलक क्षेत्रमा कामदारको अभाव रहँदै आएको छ। प्रत्येक वर्ष 50,000 भन्दा बढी इपिएस प्रणाली अन्तर्गत नयाँ तथा कमिटेड कामदार आउने कोरियामा कोरोना संक्रमण बढीसँगै विदेशी कामदार ल्याउन रोकिएको थियो। नेपालबाट पनि प्रत्येक वर्ष 5,000 भन्दा बढी कामदार कोरिया आउने गर्थे। कामदार अभावलाई कम गर्नका लागि कोरियाली सरकारले 3 महिनाको भिसा दिएको थियो। यस अवधिमा पनि कोरोना महामारीको कारण कम नभएको भन्दै कोरियामा रहेका इपिएस अन्तर्गतका भिसा सकिन लागेका कामदारलाई 1 वर्षको विशेष भिसा पनि दिएको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। सर्वसाधारणलाई दैनिक 18 घण्टा लामो लोड सेडिङबाट मुक्ति दिलाउने कुशल व्यवस्थापकको जस पाएका कुलमान घिसिङ शुक्रबार साँझ काठमाडौँको उज्यालो हेर्न चन्द्रागिरी पुगेका थिए। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका 3 सदस्यसहित चन्द्रागिरी पुगेका प्रबन्ध निर्देशक कुलमानको तिहारमा काठमाडौँ कस्तो देखिने रहेछ भनी अवलोकन गर्ने योजना रहेछ। चिसो स्याट चलिरहेको बेला औँसीको रातमा कुलमान गुपचुप 2500 मिटर उचाइको चन्द्रागिरीबाट डाँडाभन्दा 1100 मिटर मुनिको काठमाडौँ उपत्यकाको उज्यालो निहालिरहेका थिए। चन्द्रागिरीबाट काठमाडौँ, भक्तपुर र ललितपुरको झिलिमिली देखिन्थ्यो, तर सडक देखिएन। डाँडाबाट भक्तपुर सूर्यविनायक सडक, नैकाप कलङ्की सडक, काठमाडौँ विमानस्थल र स्वयम्भू वनस्थली सडक मात्रै प्रष्ट रूपमा देखिएको थियो। त्यो पनि सडकमा घुरिरहेका गाडीको उज्यालोले। स्ट्रिट लाइट नभएकाले सडकहरू देखिएनन्। कुलमानले सहर अवलोकन गर्दै भने उज्यालोकै कारण धरहरा देखियो। उनलाई उज्यालो काठमाडौँको फोटो खिच्ने रहर थियो, तर मोबाइलको ब्याट्री सकिएकाले उनले अन्य सहयात्रीको मोबाइलबाट पछि फोटो पठाइदिने शर्तमा फोटो खिचाए पनि। दर्शकवृन्द, तिहारको यो समयमा तपाईँ हाम्रो गाउँ, सहर, बस्ती झिलिमिली बनाउनु कुलमान घिसिङकै देन हो। सम्मानस्वरूप यो भिडियोलाई लाइक गर्दै कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। सरकारले कोरोना महामारीबाट प्रभावित काभ्रे प्राञ्चोकका 5,303 अति विपन्न परिवारलाई राहत वितरण गरेको छ। 10,000 का दरले उनीहरूलाई राहत वितरण गरिएको हो। यहाँका स्थानीय तहहरूले ज्यालादारी, मजदुर र विपन्न वर्ग पहिचान गरेर राहत वितरण गरिएको बताएको छ। विशेष गरी कोरोना भाइरस संक्रमणका रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दी र निषेधाज्ञाका कारण प्रभावित भएका अति विपन्न, असहाय र ज्याला मजदुर दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्ने विपन्न तथा हातमुख जोड्न समस्या भएका परिवारलाई राहत वितरण गरिरहेका छन्। सरकारले प्रतिस्थापन बजेटमा घोषणा गरिए अनुसार हाल मात्र उक्त शीर्षकको राहत रकम
वितरण कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशित गरिसकेको छ। सोही अनुसार देशभरका करिब 5 लाख अति विपन्न परिवारसँगै काभ्रेपलाञ्चोकका 5303 परिवारलाई राहत वितरण गर्न लागि बताइएको छ। त्यसैगरी अब अर्को समाचार। हरेक वर्ष भाइटिकाका दिन खुल्ने रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिरमा हिजो व्यापक घुइँचो लागेको थियो। 2072 को भूकम्पले क्षतिग्रस्त बनेको मन्दिर पुनर्निर्माणपछि दोस्रो पटक खुला गरिएको हो। यसअघि अघिल्लो वर्ष पनि भाइटिकाको बेला मन्दिर खुला गरिएको थियो। दिदीबहिनी नभएका दाजुभाइ तथा दाजुभाइ नभएका दिदीबहिनी घर घर गएर टिका लगाउन नपाएकाहरू पनि रानीपोखरीमा पुगेर दर्शन गर्नका साथै टिका पनि लगाउँछन्। त्यसैगरी अब अर्को समाचार। चीनको राजधानी बेइजिङमा 200 मिटरभन्दा माथि देख्न नसकिने गरी प्रदूषण बढेको छ, जसका कारण त्यहाँका कतिपय राजमार्गमा यातायात नै बन्द भएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार बाक्लो प्रदूषणका कारण बेइजिङमा सडकका धेरैजसो अग्ला भवनको माथिल्लो भाग देख्न नसकिने अवस्था छ। विशेष गरी हावा नचल्ने समयमा बेइजिङ तिजियाङ हेबेई औद्योगिक क्षेत्रमा प्रदूषणको समस्या हुने गर्दछ। अब 1-2 दिनमा चल्ने हावाले बेइजिङमा फैलिएको प्रदूषित धुवाँ हटाउने अपेक्षा गरिएको छ। चीनले प्रदूषण विरुद्ध अभियान सञ्चालन गरेको छ। चीन सरकारले गत सेप्टेम्बरमा भनेको थियो यस वर्ष देशका 64 औद्योगिक क्षेत्रमा प्रदूषण विरुद्ध अभियान सञ्चालन हुनेछ। त्यसैगरी अब कोरोनाको प्रसङ्ग। विश्व स्वास्थ्य सङ्गठनका वरिष्ठ अधिकारीहरूले युरोपमा गत महिनामा कोरोना भाइरस सङ्क्रमण 50% भन्दा ज्यादा रहेको बताएका छन्। यसले खोपहरूले पर्याप्त आपूर्तिको बावजुद युरोप महामारीको केन्द्रबिन्दु बनेको टिप्पणी गरेका छन्। त्यहाँ प्रशस्त खोप आपूर्तिको बावजुद उपलब्ध हुन सक्छ, तर खोपको खपत बराबर हुन सकेको छैन, जसले गर्दा समस्या निम्त्याएको छ। डब्ल्युएचओका अनुसार आपतकालीन प्रमुख डाक्टर माइकल रायनले बिहिबार पत्रकार सम्मेलनमा भनेका छन्। यसअघि बिहिबार डब्ल्युएचओका 53 देशका युरोप क्षेत्रमा निर्देशक डाक्टर हान्स कलुगेले कोभिड-19 का कारण बढ्दो सङ्क्रमणको सङ्ख्या गम्भीर चिन्ताको विषय भएको पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार। बुटोल बजारबाट उत्तरतिर नजर डुलाउँदा विगतमा हरिया पहाड देखिन्थे, अहिले हेर्दा अत्यास लाग्छ। बुटोल उपमहानगरपालिकाको तिनाउ नदी वारी र पारीका सूची पहाडलाई पहिरोले छियाछिया पारेको छ। दुवैतिरका चुरेमा खसेका साना ठुला पहिराले यी पहाडलाई सख्त घाइते तुल्याएको स्पष्ट देखिन्छ। विशाल पहिरोको मुनतिर देखिने बुटोल बजार निरीह छ। यस वर्ष उपमहानगरको वडा नम्बर 3 मा पर्ने ज्योतिनगर क्षेत्रमा मात्रै करिब 70 हेक्टर क्षेत्रमा पहिरो गएको छ। यहाँ गत वर्षदेखि नै ससाना पहिरो जान थालेको थियो। यसपालि सामान्य वर्षा हुँदा पनि हिलो र लेदो झर्न थालेकाले पहिरो मुनिको बस्ती सचेत भएर बसेको थियो। कुनै मानवीय क्षति भने हुन पाएन। त्यसैगरी अब अर्को समाचार। जनकपुर स्थित खानेपानी तथा ढल निकासका कार्यालयका निमित्त प्रमुख राजेश कुशवाहालाई अमानवीय व्यवहार गरेको समूहमा एकजना नेपाल सरकारकै पूर्व कर्मचारी पनि संलग्न रहेको पाइएको छ। ढल निकासका काममा ढिलासुस्ती र भ्रष्टाचार गरेको आरोप लगाउँदै यही कार्तिक 4 गते डाक्टर सीके राउत नेतृत्वको जनता पार्टीका नेता कार्यकर्ताले खानेपानी तथा ढल निकास कार्यालयमा निमित्त प्रमुख कुशवाहालाई कार्यालयबाटै थुतेर कुटपिट गर्दै अर्धनग्न बनाएर हिलो छ्यापी जनकपुर बजार घुमाएका थिए। उक्त घटनामा नेपाल सरकारका पूर्व कर्मचारी 44 वर्षीय सञ्जय कुमार सिंहको समेत संलग्नता रहेको बुझिएको छ। उनी अहिले धनुषा प्रहरीको हिरासतमा छन्। सिंह जनमत पार्टीका केन्द्रीय सदस्य हुन्, तर निमित्त प्रमुख कुशवाहालाई जनकारबाहीका नाममा अमानवीय व्यवहार गर्ने घटनामा संलग्न पूर्व कर्मचारी सञ्जय कुमार सिंह स्वयं 2 वर्षदेखि सरकारी आवास कब्जा गरेर बसिरहेको पनि खुलासा भएको छ। आवास अभावमा सडक डिभिजनकै कर्मचारी भने बाहिर डेरा लिएर बस्न बाध्य छन्। सिंहले कब्जा गरेका आवासमा जनमत पार्टीका नेता कार्यकर्ता समेत बस्ने गरेको एक कर्मचारीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। पश्चिम माग्दीको मालिका गाउँपालिकामा रहेका 1 दर्जनभन्दा बढी ढुङ्गा स्लेट र तामा खानी उत्खननका लागि कानुनको अभाव देखिएको छ। कानुनको अभावमा ती खानीलाई व्यवस्थित गर्न सकिएको छैन। तत्कालीन निस्कोट रुम ओखरबोट देवीस्थान दरवाङ र भीम गाविसलाई समेटेको मालिका गाउँपालिकाका विभिन्न स्थानमा रहेका स्लेट ढुङ्गा खानी तामा खानी र जडीबुटी कानुनको अभावमा उत्खनन र सङ्कलन गर्न नसक्दा राज्यले करोडौँ रुपियाँको राजस्व गुमाउनु परेको स्थानीयवासीको भनाइ छ। मालिका 4 ओखरबोटको तामाखानी धेरै वर्षदेखि बन्द अवस्थामा छ। वडा नम्बर 1, 2 र 3 का विभिन्न ठाउँमा रहेका स्लेट ढुङ्गा खानी स्थानीयवासीले आफ्नै तरिकाले सञ्चालन गरेका छन्। अध्ययनका क्रममा सिसा र फलामको खानी पनि भएको पाइएको छ।
त्यसै गरी अब अर्को समाचार, 10औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा नेकपा एमाले 5 लाख मानिस सहभागी गराउने गरी तयारी सुरु भइसकेको दावी गरेको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीले मङ्सिर 10 गते नारायणी किनारामा हुने उद्घाटन कार्यक्रममा बागमती र त्यस आसपासका प्रदेशबाट मानिस जुटाउने गरी तयारी सुरु गरेको जनाइएको हो। एमालेको मूल व्यवस्थापन कमिटीका सहसंयोजक सुरेन्द्र पाण्डेले बागमती प्रदेशबाट 2.5 लाख मानिस सहभागी गराउने तयारी भएको पनि बताए। त्यसै गरी अब बागमती सरसफाइको प्रसङ्ग, आजको अन्तिम समाचार। तिहारको अन्तिम दिन सबैजना भाइटिकाको तयारी गरिरहेका बेला बागमती सफाई अभियान कर्मी भने गुहेश्वरी मन्दिर अगाडिको नदी किनारमा जम्मा भएर सफा गरेका छन्। विक्रमसम्म 2070 जेठ 5 गते सुरु भएको बागमती सफाई महाअभियान चाडपर्व, जाडो, गर्मी, प्राकृतिक प्रकोप जस्ता प्रतिकूल अवस्थामा पनि जारी छ। गुहेश्वरी मन्दिर अगाडिको नदी किनारमा छठ पर्व मनाउन बाँस गाडेर छठ घाट लगायतका संरचना निर्माण भइरहेको छ। त्यस क्षेत्रमा सफाई महाधिवेशनले 443औं हप्ताको सफाई गरेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सदस्य डाक्टर माला खरेलले बताएकी छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।